नमस्ते हजुरहरु नेपाल बोन्साई हबिस्टमा स्वागत छ। मेरो नाम नयन मस्वरी हो। मेरो पेजलाई सब्स्क्राइब गर्न नभुल्नु होला। हजुरहरुलाई मैले यो पेजमा बोन्साईको बारेमा डिटेल इन्फर्मेसन दिनेछु। कसरी हामीले पटिङ गर्ने हो, कुन सोइल युज गर्ने हो, कसरी गर्ने हो, कुन बोन्साईलाई कुन सोइल चाहिन्छ, के चाहिन्छ त्यसको बारेमा सबै डिटेल भन्ने हो। आज हामी यहाँ हाइबिस्कस बोन्साईलाई रिपोर्ट गर्नेवाला छौं। I'm gonna teach you how to report hibiscus bonsai. आज हामीले हाइबिस्कस बोन्साईलाई कसरी रिपोर्ट गर्ने भनेर देखाउने छु। यो छ हाम्रो हाइबिस्कस बोन्साई। हामीले यसको रुट स्ट्रक्चर हेर्यौं। ठीक छ, यसको रुट अलिकति हामीले रुट प्रुनिङ गर्नुपर्छ। यसको रुट प्रुनिङ गर्ने हो अलिकति। यसरी रुट प्रुनिङ भयो। अब यसको लागि हामीले सोइल प्रिपरेसन गर्नुपर्ने हुन्छ। अनि यसको लागि हामीले सोइल लिने हो। लागि हामीले 50% गार्डन सोइल लिने हो। अनि 20% कोकोपिट, किनकि हाइबिस्कसको प्लान्टलाई वाटर रिटेन्सन अलिक वाटर चाहिन्छ, वाटर रिटेन्सन भएको सोइल चाहिन्छ। त्यही भएर हामीले 20% कोकोपिट लिने। अनि यसमा हामीले 20% भर्मी कम्पोस्ट मिक्स गरिदिने। ठीक छ। अनि यसलाई एसिडिक सोइल मनपर्छ, त्यही भएर हामीले चाहिँ अलिकति यसमा यो एलमको पिसेस लिने हो। फिटकरी, जुन नेपालीमा फिटकरी भन्छौँ, त्यसको पिसेस लिने हो। अनि यसमा मिक्स गरिदिने हो। अनि हाइबिस्कस एउटा फ्लावरिङ प्लान्ट हो, त्यही भएर यसलाई अलिकति हामीले बोन मिल हाल्ने छौँ। हाइबिस्कसको प्लान्टलाई बोन मिल फ्लावरिङको लागि चाहिन्छ। यो छ। ठीक छ। अब यसलाई हामीले मिक्स गरिदिने हो सबै। यो सबै राम्रै मिक्स गरिदिने हो। अनि यो हाम्रो सोइल रिपोर्टिङको लागि रेडी भयो। अब यसको लागि हामीले पट यो लिएको छौँ। अनि यो हाम्रो प्लान्ट छ। यसलाई अब हामीले रिपोर्टिङ गर्ने छौँ। यसको बेसमा अलिकति ग्रेभल राख्नुस्, ड्रेनेजको लागि राम्रो हुन्छ। अब यसको पोजिसन दिने हो हामीले यसरी। सर्टमा इजी र राम्रो तरिका तपाईलाई मैले हाइबिस्कस बोन्साई बनाउनको लागि दिएको छु। यसरी हाम्रो हाइबिस्कस बोन्साई रेडी भयो। अब यसलाई वाटरिङ गर्ने हो। अनि त्यहाँदेखि यसलाई अलिकति वाटरिङ गरिसकेपछि सेटल गर्ने हो। र यसरी हाम्रो हाइबिस्कस बोन्साई रेडी भयो। थ्याङ्क यू। हजुरहरूलाई यो हाम्रो पेज राम्रो मन पर्यो भने
हजुरहरूले यसलाई सब्सक्राइब गर्नु नभुल्नु होला। तपाईँले सब्सक्राइब गर्नुभयो भने हजुरहरूलाई आगामी पनि मैले यसरी नै बोन्साईहरूको बारेमा र यो सोइल कुन सोइल के युज हुने हो त्यो बताउने छु। त्यही भएर मेरो पेजलाई सब्सक्राइब गरेर हजुरको माया मेरो प्रति बनाइराख्नु होला। थ्याङ्क यू।